हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज हामी एउटा नयाँ टपिक पढ्न गइरहेको छौँ र टपिकको नाम छ बजेट। बजेट है। बजेट चाहिँ हामीले अब यो बजेट भनेको के हो भन्दाखेरि बजेट भनेको चाहिँ हाम्रो अर्निङ हुन्छ नि, कमाईको विवरणलाई बजेट भनिन्छ। भनेको अर्निङको डिस्क्रिप्सनलाई हामीले के भनिन्छ, बजेट भनेर भनिन्छ है। यो चाहिँ कसको हुन्छ भन्दा कि एउटा मान्छेको पर्सनल बजेट हुन्छ, कि चाहिँ एउटा अर्गनाइजेसनको भनेको कुनै अफिस, ब्याङ्क अथवा स्कुलको यिनीहरूको चाहिँ अर्निङको हुन्छ। यसमा चाहिँ के हुन्छ, कति पैसा आफूलाई आयो र कति पैसा आफूबाट गयो, यो कुराहरूको विवरण राखिएको हुन्छ। इन्कम र एक्सपेन्डिचर है, खर्च र कमाईको कुराहरू राखिएको हुन्छ। र यो चाहिँ कसरी बन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर अब एउटा इक्जाम्पल छ। हामी इक्जाम्पल र एक्सर्साइज सल्भ गर्छौँ यसको, र इक्जाम्पलको क्वेसनबाट चाहिँ म तपाईँहरूलाई यसको फर्मेट भनिदिन्छु है। एनुअल अर्निङ अफ मिस्टर दङ्गाल from different sources and expenditures on different titles are given below. Prepare his annual budget. यो भनेको छ। अनि त्यहाँनिर चाहिँ हामीलाई इन्कम र एक्सपेन्डिचरको विवरण दिइएको छ। यहाँनिर के भनिएको छ त भन्दा इन्कममा सर्भिस, भेजिटेबल फार्मिङ, पोल्ट्री फार्मिङ, इन्कम कति, रुपिज 60,000, रुपिज 30,000, रुपिज 50,000। अनि एक्सपेन्डिचरमा रुपिज 45,000, रुपिज 24,000, रुपिज 10,000। अनि यतापट्टि चाहिँ फुड एन्ड क्लोथ्स, यतापट्टि चाहिँ एजुकेसन, यतापट्टि चाहिँ मिसेलिनस। ल, यति कुराहरू छ। अब यसको चाहिँ हामीले हाम्रो बजेट बनाउँदाखेरि कसरी बनाउँछौँ त भन्दाखेरि बजेट बनाउने बेलामा एउटा टेबल बनाइन्छ है। टेबलमा दुईवटा पार्टहरू हुन्छ, एउटा चाहिँ हाम्रो राइट साइड र अर्को लेफ्ट साइड, दुईवटा पार्टहरू हुन्छ। भनेको दुईवटा कलमहरू बनाइन्छ र यो कलमहरूमा चाहिँ तपाईँले राइट साइडमा एउटा भागको विवरण लेख्नुपर्ने हुन्छ र लेफ्ट साइडमा एउटा भागको है। र हामीले जेनरल्ली राइट साइडमा एक्सपेन्डिचर राख्छौँ। यसमा चाहिँ के भन्छ, खर्च भन्छ यसलाई नेपालीमा। खर्चहरूको विवरण यता हुन्छ र यता चाहिँ इन्कम, यो भनेको आम्दानीको विवरण है। अनि अब यसमा चाहिँ के छ त, यहाँनिर चाहिँ आम्दानीको पैसा कति भन्ने कुरा चाहिँ यहाँनिर राखिन्छ। अनि यतापट्टि पनि पैसा यतापट्टि राखिन्छ है। अनि तलपट्टि चाहिँ टोटल राखिन्छ। अनि यहाँनिर सिरियल नम्बर भनेर राखिन्छ। यो सिरियल नम्बर चाहिँ नराख्दा पनि हुन्छ है। तपाईहरुलाई धेरै कम्प्लेक्स जस्तो गाह्रो जस्तो लाग्यो भने यो नराख्न पनि पाइन्छ।
तर अरू कुरा चाहिँ राख्नै पर्छ है। अब यहाँनिर के हुने भयो त, इन्कमको सोर्सेस अनि अमाउन्ट कति हो, अनि यहाँनिर सिरियल नम्बर, एक्सपेन्डिचरको सोर्सेस भन्नाले टाइटल्स हुन्छ यसमा चाहिँ, अनि यसमा चाहिँ अमाउन्ट। यति गरिसके पछाडि अब 1 नम्बरमा के छ त, सर्भिसबाट आएको छ। सर्भिसबाट कति आएको छ, 60,000। 1 नम्बर। फुड एन्ड क्लोथ्सबाट होइन, पहिला यताको सकाउँ। 2 नम्बर भेजिटेबल फार्मिङ। भेजिटेबल फार्मिङबाट रु 30,000। पोल्ट्री फार्मिङ, पोल्ट्री फार्मिङबाट रु 50,000। अब यतापट्टि फुड एन्ड क्लोथ्समा रु 45,000। एजुकेसनमा रु 24,000। मिसेलिनसमा रु 10,000। अब टोटल लेख्नु पर्यो है। टोटलमा यो सबैलाई जोड्ने कति हुन्छ, 5 6 भनेपछि 14 अनि त्यस पछाडि एउटा यो भयो। यतापट्टि चाहिँ 4 79 1 2 3। ल यो भयो है। यति गर्ने सकाइदिने, सकियो, यति नै हो गर्ने है। ल यो भइसके पछाडि अब तपाईँहरूले चाहिँ यहाँनिर केही एक्सर्साइजमा केही क्वेसनहरू छ, 2टा क्वेसनहरू। यो क्वेसन पनि हामी फ्याट्ट सल्भ गरौँ, यो च्याप्टर सकिन्छ। धेरै गाह्रो पनि छैन, सजिलो हुन्छ है। 2 को एमा के भनेको छ, द एनुअल बजेट अफ मिस्टर गुरुङ is given below. Study the budget and answer the following questions. हामीलाई यहाँनिर बजेट सिट दिएको छ अनि यसबाट चाहिँ हामीले तलपट्टि दिएको क्वेसनको एन्सर गर्नुपर्ने छ है। ल सुरु गरौँ। अलिकति मिलेन है। ल यो दिएको छ, यो दिएको छ, यो दिएको छ। इन्कम भनेको छ यता एक्सपेन्डिचर, अनि यहाँनिर सोर्स र अमाउन्ट, अनि टाइटल र अमाउन्ट, अनि यहाँनिर टोटल। यो भयो सोर्सेस, अमाउन्ट, टाइटल्स, अमाउन्ट, अनि यो चाहिँ रुपिजमा है, इन रुपिज। माथि रुपिज लेख्यो भने तल रुपिज लेख्नु पर्दैन। गट फार्मिङ, पोल्ट्री फार्मिङ, फिसरी, टोटल 45,000, 36,000, 24,000। फुड, एजुकेसन, मिसेलिनस, अनि त्यस पछाडि यहाँनिर 27,000, 18,000, 5,000 टोटलमा है यो चाहिँ। अब यहाँ क्वेसनहरू छ है, हामीसँग एक कलेक्सन छ, क्वेसनको कलेक्सन छ। यो क्वेसनहरू हामीले सल्भ गर्नुपर्ने हो है। क्याल्कुलेट हिज टोटल इन्कम।
इन्कम टोटल क्याल्कुलेट गर्नुपर्ने भनेको यो सबै जोड्दा कति हुन्छ भन्ने कुरा हो, त्यस्तो गाह्रो छैन। यहाँनिर टोटल इन्कम इक्वल्स टु के भयो त, एउटा सोर्स गोट फार्मिङबाट 45,000 प्लस 36,000 प्लस 24,000, 36 र 24 कति हुन्छ 60, 60मा 105 हो। ल 105 चाहिँ हाम्रो एन्सर आयो है। ल अब नेक्स्ट क्वेसन, 105 अनि 1000 रुपिजमा छ है। अनि अर्को क्वेसन छ यहाँनिर, टोटल एक्सपेन्डिचर क्याल्कुलेट हिज टोटल एक्सपेन्डिचर भनेको छ क्वेसन। ल एक्सपेन्डिचर है। ल टोटल एक्सपेन्डिचर भनेको इक्वल्स टु कति भयो, 27, 18, 50, 50 होइन 5 हो है, प्लस 18,000 प्लस 5,000 भनेको कति हुन्छ, 27 प्लस 18 भनेको 8, 15, 4 प्लस 5 भनेको 50, 50, 1, 2, 3। द नेक्स्ट क्वेसन के छ, सेभिङ। हाउ मच मनी डज ही सेभ्स। उसको कति बचत हुन्छ एक वर्षमा। यहाँनिर त यो सबै के दिएको छ, एनुअल बजेट दिएको छ। एनुअल भनेको एक वर्षको बजेट छ भने पछाडि सेभिङ निकाल्नु पर्यो। सेभिङ निकाल्नको लागि हामीले के गर्छौँ, टोटल इन्कमबाट एक्सपेन्डिचर घटाउँछौँ। सेभिङ भनेको टोटल इन्कम माइनस टोटल एक्सपेन्डिचर। यो भनेको कति भयो, टोटल इन्कम छ 1,5, सक्यो है। ल अब यसको हामीले यहाँनिर एउटा चाहिँ हामीले बजेट सिट बनाउनु पर्ने छ। यो क्वेसन पनि सल्भ गरिदिइहालौँ, एकैछिनको कुरा हो। द एनुअल अर्निङ अफ मिस्टर महर्जन from different sources and expenditure on different titles are given below. Prepare his एनुअल बजेट। एनुअल बजेट चाहिँ बनाउनु पर्ने। ल हेर्नुहोस् है, यहाँनिर हामीलाई दिएको छ इन्कम दिएको छ पहिला, मसरुम फार्मिङ, डेयरी, हाउस रेन्ट, बीकिपिङ अनि इन्कममा रुपिज 55,000, रुपिज 48,000, रुपिज 25,000, रुपिज 32,000 अनि यतापट्टि चाहिँ फुड, क्लोथ्स, एजुकेसन, मिसलिनियस। Expenditure rupees 30,000, rupees 10,000, rupees 21,000, rupees 15,000,
अब के भनेको छ अल्सो क्याल्कुलेट इज सेभिङ इन अ इयर अल्सो क्याल्कुलेट हिज सेभिङ पनि पत्ता लगाउनु पर्ने रे है इन ए इयर ल यहाँनिर टेबल दिएको छ हामीलाई एउटा टेबल हामीले बनाएको है दिएको होइन टेबल चाहिँ हामीले बनाउनु पर्ने टेबल हो ल यहाँनिर दुईटा कलमहरू हुन्छ एकातिर इन्कम लेख्ने एकातिर एक्सपेन्डिचर इन्कम अब अर्कोमा चाहिँ सोर्स र अमाउन्ट लेख्ने ठाउँ यहाँ चाहिँ यहाँ टोटल लेख्ने अब यहाँनिर यतापट्टि चाहिँ सोर्स अमाउन्ट र अर्कोमा चाहिँ टाइटल अमाउन्ट अब सोर्समा के छ मसरुम फार्मिङ $55,000 यहाँ रुपिजमा है हाउस रेन्ट बी किपिङ कति छ 48 25,000 32,000 फुड क्लोथ्स एजुकेसन मिसेलिनस $30,000 $10,000 21,000 15,000 अब टोटल चाहिँ हामीले निकाल्नु पर्यो टोटल कति भन्छ टोटल है टोटल निकाल्नु पर्दा 55 + 48 भनेको कति भयो 13 10 103 मा 25 जोड्दाखेरि 28 1 मा 32 जोड्दाखेरि 0 1 6 1 भनेपछि 160 अनि 3टा 0 यो भयो है यो भइसके पछाडि अर्को यतापट्टि चाहिँ के भयो 30 + 10 + 21 + 15 यहाँबाट 6 3 6 7 76 अब सेभिङ भनेको के हुन्छ सेभिङ भनेको इन्कम माइनस टोटल एक्सपेन्डिचर भनेको कति भयो 160 123 माइनस 76 123 भनेको कति हुन्छ 10 4 अनि 15 8 84 1 2 3 ल यो चाहिँ हाम्रो एन्सर भयो है ल आज हामीले यति नै गर्छौँ अब यो सँगसँगै हाम्रो यो च्याप्टर पनि सकियो योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी हाम्रो नेक्स्ट च्याप्टर छ यहाँनिर टाइम भनेर त्यो च्याप्टर चाहिँ पढ्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला धन्यवाद।